ठूला दलले सांसदमा सिन्डिकेट लगाएर सुन प्रकरणको सेटिङ मिलाउँदैछन् भन्दै ज्ञानेन्द्र साईको आक्रोश। सुन प्रकरणमा नेकपा एमाले अंश खोजेर सांसद चल्न नदिएको राप्रपाको आरोप। सांसद स्थगित भएपछि रवि लामिछानेले भने वर्षौंदेखि देशलाई कसरी प्यारालाइज्ड गराइएको रहेछ भन्ने बुझ्दैछौँ। सांसदमा नेकपा एमाले जे गरिरहेको छ गलत गरिरहेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको अभिव्यक्ति। प्रतिनिधि सभाको बैठक आज मङ्गलबारसम्मका लागि स्थगित। 1 क्विन्टल सुन प्रकरणमा पक्राउ परेकालाई थप 7 दिन थुनामा राख्न अनुमति। सुन तस्करी प्रकरणमा एसपी थापालाई अनुसन्धान अधिकृत तोकेर सिआइबीले थाल्यो अनुसन्धान। केपी शर्मा ओलीको कुनियतका कारण ललित निवास जग्गा प्रकरणमा माधव कुमार नेपालको नाम जोडिएको मेटमणि चौधरीको आरोप। सुन तस्करी प्रकरणमा प्रधानमन्त्रीको कामले ढुक्क बस्ने अवस्था छैन भन्दै सांसद रघुजी पन्तको भनाई। प्रधानमन्त्री बाह्य शक्तिको हितमा लाग्दा अस्थिरता बढेको नेकपा एमालेका सांसद प्रदीप ग्यावालीको टिप्पणी। केपी शर्मा ओलीको कुनियतका कारण ललित निवास जग्गा प्रकरणमा भाण भैलो मचिएको नेकपा यसको आरोप। चुनावी खर्च सार्वजनिक नगर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका 4 सांसदलाई जरिवाना नगर्न उच्च अदालतको आदेश। सांसद अवरोध हुँदा जनताका आवाज रोकिए भन्दै सभामुख देवराज घिमिरेको चिन्ता। सुन तस्करीमा छानबिन प्रतिवेदन आएपछि उच्च स्तरीय समिति बनाउन सकिने नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माको टिप्पणी। व्यापारिक कम्प्लेक्सलाई ग्राहकसँग पार्किङ शुल्क लिन दिन उच्च अदालतको काठमाडौँमा आदेश। आइजिपीहरूलाई महानिदेशकताको निर्देशन आवश्यक देखिए पूर्व प्रधानमन्त्रीहरूलाई पनि पक्रिएर अनुसन्धान गर्नुहोस्। देश छोडेर विदेश जाने युवाहरूको लहर एकदमै डरलाग्दो भएको डाक्टर बाबुराम भट्टराईको टिप्पणी। नागडुङ्गा नौबिसे सुरुङ मार्गको आकस्मिक रेस्क्यु टनेलको भयो ब्रेक थ्रू। कहिलेदेखि चल्दैछन् गाडी, यसबारे सम्पूर्ण जानकारी। सरकारले थालेका 3 प्रकारको अनुसन्धानमाथि काङ्ग्रेसकै आशंका। मन्त्री परिषदले पारित गरेको शिक्षा विधेयकप्रति थारू समुदायको आपत्ति। फिर्ता नलिए सरकार नै ढालिदिने दिए चेतावनी। डेङ्गुले देशभर 7 जनाको मृत्यु, 7,000 भन्दा बढी संक्रमित। लोग्ने स्वास्नीको झगडाले 2 महिने बालकको ज्यान गयो। हत्या आरोपमा 2 जना पक्राउ। नेपाली काङ्ग्रेसका नेता गक्सेदार सहित 4 पूर्व मन्त्री विरुद्ध पक्राउ पर्ची जारी। सामाजिक सञ्जालले मान्छेहरू सुसाइड गर्ने अवस्थामा पुगे, व्यवस्थित गर्छौं भन्दै सञ्चार मन्त्री रेखा शर्माको भनाई। पोखरा महानगरपालिकाले लामे आहालमै मङ्गलबारदेखि फोहोर लैजाने अवरोध भए बल प्रयोग गर्ने र गणतन्त्रता ल्याइयो तर जनतालाई साथ दिन नसकेको डाक्टर बाबुराम भट्टराईको स्वीकारोक्ति। सुरुङ मार्गसँगै ब्रेक थ्रू, अब यातायातमा नयाँ युगको सुरुवात। सुरुङ भएर कहिले चल्छन् त गाडी, यसबारे सम्पूर्ण जानकारी। संसदीय समितिको सभापतिमा राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपालाई निषेध। पोखरामा फैलियो आँखा पाक्ने रोग, एकै दिनमै थपिए 1,000 भन्दा बढी संक्रमण। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको ठाउँको नाम पनि लेख्न नभुल्नुहोला र यदि हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन ठूला दलहरूले सांसदमा सिन्डिकेट लगाएर सुन प्रकरणको सेटिङ मिलाउँदैछन् भन्दै ज्ञानेन्द्र साईले आक्रोश पोखेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर साईले प्रमुख 3 दलले सदन बन्धक बनाएको भन्दै आक्रोश पोखेका छन्। ठूला दलले जनता र जनजीविकाका सवालमा छलफल गर्नुपर्ने सदनलाई सिन्डिकेट गरेर सुन प्रकरण जस्तो गम्भीर घटनामा समेत सेटिङ मिलाउन खोजेको आरोप रहेको छ। सोमबारको सदन मङ्गलबार सरेपछि ज्ञानेन्द्र साईले प्रतिक्रिया दिँदै भने ठूला दलले सदनलाई सिन्डिकेट गरेर सुनकाण्ड जस्तो जघन्य अपराधलाई समेत मिलाउन दलहरू सेटिङमा बसिरहेका छन्। सांसद कुनै पनि व्यक्ति नभई सार्वभौम हो भन्ने कुरा ठूला दलहरूले बुझ्न जरुरी भएको ज्ञानेन्द्र साईले बताएका छन्। राप्रपाका प्रवक्ता समेत रहेका प्रमुख सचेतक ज्ञानेन्द्रबहादुर साईले जनजीविकाको सवालमा छलफल हुन थलो सदनलाई धेरै दिन अवरोध गर्न नसक्ने समेत बताएका छन् र 3 प्रमुख दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीलाई आग्रह समेत
समेत गरेका हुन्। सुन तस्करी प्रकरणमा छानबिन गर्न उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने विपक्षी एमालेको मागमा सत्तापक्ष सहमत नहुँदा सोमबार पनि बैठक सूचना टाँच गरेर स्थगित भएको हो। दर्शकबिन सुन काण्डमा नेकपा एमाले अंश खोजेर संसद चल्न नदिएको समेत राप्रपाका नेता ज्ञानेन्द्र साईले बताएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अवैध सुन आयात प्रकरणमा नेकपा एमाले अंश खोजेको गम्भीर समेत आरोप लगाएको हो। गैरकानुनी रूपमा नेपाल भित्रिएको झण्डै 100 किलो सुन बरामद भएको विषयलाई लिएर नेकपा एमाले अनावश्यक रूपमा सत्तारूढ दलसँग भाग खोजेको राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको टिप्पणी रहेको छ। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछानेले सांसद सुचारू नभएपछि आपत्ति जनाएका छन्। सोमबार बोलाइएको बैठक आजसम्मका लागि स्थगित भएपछि रवि लामिछानेले सामाजिक सञ्जालमा आपत्ति जनाएका हुन्। वर्षौंदेखि देशलाई कसरी प्यारालाइज्ड गरिएको रहेछ भन्ने कुरा राम्ररी बुझ्दैछौँ। कयौं कानुन बनाउनु पर्नेछ, कयौं कानुन संशोधन छन्। रवि लामिछानेले भनेका छन्, जन सरकारका कयौं मुद्दाहरू छलफल र निर्णय गर्नुपर्दैछ, तर संसद चल्दैन, बार्गेनिङ चल्छ, मात्र बार्गेनिङ दुःख लाग्दछ। रवि लामिछानेले सामाजिक सञ्जालमा बताएका छन्। शीर्ष नेताहरू बीचको छलफलमा सहमति जुट्न नसकेपछि हिजो दिउँसो 1 बजेका लागि बोलाइएको बैठक आज दिउँसो 3 बजेका लागि सम्म स्थगित भएको छ। सुन तस्करी प्रकरणमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले उच्च स्तरीय छानबिन समितिको माग गर्दै सदन अवरुद्ध गरेको छ। दर्शकबिन यसैबीच यता संसदमा नेकपा एमाले गलत गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले आरोप लगाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संघीय संसदमा जारी अवरोधप्रति असन्तोष जनाएको हो। रासपाका उपसभापति ढोलप्रसाद अर्यालले बैठक चल्न नदिने र सूचना टाँच गरेर बैठक स्थगित गराउने प्रवृत्ति देखा परेको बताउँदै सांसदमा नेकपा एमाले जे गरिरहेको छ गलत गरिरहेको छ। उपसभापति अर्यालले भनेका छन्, राजस्व अनुसन्धान विभागले साउन 2 गते त्रिभुवन विमानस्थलबाट गैरकानुनी रूपमा नेपाल भित्रिएको झण्डै 100 किलो सुन बरामद गरेपछि यति बेला सो काण्डले नेपालमा निकै ठुलो हंगामा मचाइदिएको छ। दर्शकबिन प्रतिनिधि सभाको बैठक मंगलबार दिउँसो 3 बजेका सम्मका लागि स्थगित भएपछि नेता तथा जनताहरू आक्रोशित हुन थालेका छन्। संसदको अवरोध खोल्ने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच सहमति नजुटेपछि सूचना टाँच गरेर स्थगित गरिएको छ। संघीय संसद सचिवालयले सूचना टाँच गरेर प्रतिनिधि सभाको बैठक 23 साउनको दिउँसो 3 बजे बस्ने गरी जानकारी दिएका हुन्। त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट बाहिरिएको सुन राजस्व अनुसन्धान विभागले 2 साउनमा सिना मंगलबार क्षेत्रबाट बरामद गरेपछि सो काण्डले यति बेला नेपालभरि निकै ठुलो हंगामा मचिएको छ। दर्शकबिन यसैबीच यता 1 क्विन्टल सुन तस्करी प्रकरणमा पक्राउ परेकाहरूलाई जिल्ला अदालत काठमाडौँले थप 7 दिन थुनामा राख्न अनुमति दिएको छ। यो प्रकरणको सुरुमा राजस्व अनुसन्धान विभागले अनुसन्धान गरेको थियो भने अहिले प्रहरीको सीआईबीले गरिरहेको छ। सीआईबीले म्याद थपका लागि आज उनीहरूलाई काठमाडौँ जिल्ला अदालत उपस्थित गराएको थियो। यो प्रकरणमा चिनिया, भारतीय र नेपाली गरी 19 जना पक्राउ परिसकेका छन्। दर्शकबिन सुन तस्करी प्रकरणमा एसपी थापालाई अनुसन्धान अधिकृत तोकेर सीआईबीले अनुसन्धान थालेको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नेपाल प्रहरी उपरीक्षक एसपी सञ्जय सिंह थापालाई अनुसन्धान अधिकृत तोकेर 100 किलो सुन तस्करी प्रकरणको हिजैदेखि औपचारिक रूपमा अनुसन्धान दिएको हो। यसैबीच आइतबार राजस्व अनुसन्धान विभागबाट प्राप्त मिसिल सहितका तथ्य र प्रमाण बुझेको सीआईबीले आज एसपी थापालाई अनुसन्धान अधिकृत तोकेर औपचारिक रूपमा अनुसन्धान गर्न थालेको बताइएको छ। आरोपी 17 जनालाई पनि आइतबारै सीआईबीको हिरासतमा सारिएको थियो भने नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुमेर कडायतले एसपी थापालाई अनुसन्धान तोकेर आवश्यक प्रक्रिया बढाएको जानकारी दिएका छन्। अब थापा नेतृत्वको टोलीले मिसिल अध्ययन गर्ने, उच्च अदालतमा पुगेको मुद्दाको जिल्ला अदालतबाट म्याद मिलन गर्ने तथा थप अनुसन्धानको काम थाल्ने बताइएको छ। यसअघि बिहीबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अनुसन्धान गर्ने जिम्मा सीआईबीलाई दिन निर्देशन दिएका थिए। उनको निर्देशन लगत्तै आवश्यक प्रक्रिया पूरा गरेर विभागले थप अनुसन्धानको जिम्मा सीआईबीलाई हस्तान्तरण गरेको हो। उक्त प्रकरणमा अब सीआईबीले आर्थिक लगायत संगठित र अन्तर्देशीय अपराधको सन्दर्भमा पनि अनुसन्धान थाल्ने जानकारी दिएको हो। विभागले यही साउन 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालय अगाडिबाट ब्रेक सुमा हालेर ल्याइएको अन्दाजी 100 किलो सुन बरामद गरेको हो।
दर्शकबिन यसैबीच यता केपी शर्मा ओलीका कुनियतका कारण ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाललाई फसाइएको मेटमणि चौधरीले आरोप लगाएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका नेता एवं प्रतिनिधि सभा सदस्य मेटमणि चौधरीले भ्रष्टाचार मुद्दामा दोषी पाइए जो कोहीलाई पनि कानुनी कठघरामा उभ्याउनु पर्ने बताउँदै हिजो सोमबार रिपोर्टर्स नेपाल क्लबले दलहरूका नेताहरूसँग आयोजना गरेको साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उनले त्यस्तो बताएका हुन्। उनले भने कसैले गलत काम गर्छ भने आफूले गरेको कामको सजाय भोग्नुपर्ने बताएका हुन्। कुनै पनि प्रसङ्ग वा विषयमा कुनै व्यक्तिलाई दोषी ठहर हुन्छ भने उनलाई कानुनी कठघरामा उभ्याउनु पर्दछ। उनले भने आफूले गरेको कार्यको सजाय पाउनु पर्दछ। ललित निवास जग्गा प्रकरणमा माधव कुमार नेपालले कुनियत राखेर कुनै पनि काम नगरेको उनको दाबी रहेको छ। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो कार्यकालमा मुख्य 3वटा काम गरेको बताउँदै उनले ती 3वटा काम गलत मनसायले नभएको समेत उनको भनाइरहेको छ। उक्त प्रकरणमा माधव कुमार नेपालको नाम जोडिनुमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रमुख भूमिका रहेको उनले आरोप लगाएका छन्। तत्कालीन नेकपा कायम रहेको बेला केपी शर्मा ओलीले नेता नेपाललाई ललित निवाससँग जोडेर कसरी फसाउने भनेर प्रपञ्च गरेको उनको आरोप रहेको छ। यसबीचमा केपी शर्मा ओलीले धेरै पटक माधव कुमार नेपाललाई उक्त प्रकरणमा फसाउन तत्कालीन प्रधान न्यायाधीश र तत्कालीन अख्तियार प्रमुखसँग छलफल समेत गरेको उनले खुलासा गरेका छन्। उनले निर्दोष माधव नेपाललाई उक्त प्रकरणमा फसाउन नमानेपछि तत्कालीन अख्तियार प्रमुखले केपी शर्मा ओलीको आग्रहमा प्रतिवेदनमा बदनियत भन्ने शब्द राख्न लगाएको उनले बताएका छन्। आज त्यही शब्दलाई जोडेर माधव कुमार नेपाललाई बदनाम गर्ने काम भइरहेको मेटमणि चौधरीको रहेको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका सांसद रघुजी पन्तले सुन तस्करी प्रकरणको निष्पक्ष छानबिन हुनेमा आफूहरू विश्वस्त नभएको बताएका हुन्। सोमबार नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद पन्तले सुन तस्करी प्रकरणमा निष्पक्ष छानबिन हुनेमा आफूहरूको आशंका रहेको व्यक्त गरेका छन्। आफूहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति नै विश्वास नभएको भन्दै उनले प्रधानमन्त्रीको कामप्रति ढुक्क हुने अवस्था नभएको बताएका हुन्। सांसद रघुजी पन्तले राजस्व विभाग र प्रहरीको अनुसन्धानलाई जारी राखेर सुन तस्करी छानबिन समिति बनाउनु पर्ने माग दोहोऱ्याएका छन्। उनले करोडौं रुपियाँको चलखेलमा लुम्बिनी विकास कोषको उपाध्यक्षमा लहरयाका लामा नियुक्त गरिएको समेत दाबी गर्दै लामालाई नियुक्त गर्ने सरकारले भ्रष्टाचार विरुद्धको गफ लगाउनु मात्र भएको दर्शकबिन यसैबीच यता नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रिय हितभन्दा बाह्य शक्तिको हितमा लाग्दा देशलाई अस्थिरता पैदा भएको बताएका छन्। उनले प्रधानमन्त्रीले आफ्नो कुर्सी बचाउनका लागि जस्तोसुकै सम्झौता गर्न पनि तयार हुँदा देशमा विभिन्न खाले सङ्कट पैदा भएको बताएका हुन्। लुम्बिनी प्रदेशको पार्टी स्कुल विभागले सोमबारदेखि दाङको देउखेरीमा आयोजना गरेको प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै नेता प्रदीप ग्यावालीले मुलुकको समाधान र समृद्धिका लागि बलियो राष्ट्रिय शक्तिको आवश्यकता रहेको र त्यो नेकपा एमालेबाट मात्रै सम्भव भएको दाबी गरेका छन्। अहिले मुलुकमा सरकारकै अराजकता गतिविधि बढेको छ। उनले भने प्रधानमन्त्री राष्ट्रिय हितभन्दा बाह्य शक्तिको हितमा हुनुहुन्छ, कसरी आफ्नो कुर्सीको खुट्टा बलियो बनाउने भन्दै हुनुहुन्छ। उनले भने देशको विकासको विषयमा सोच्नुपर्ने बेलामा प्रधानमन्त्री हरेक बिहान उठेरदेखि साँझ सुत्दाखेरि कतैबाट आरा लाग्यो कि कतैबाट मुसाले खाइदियो कि भनेर गर्नुपर्ने अवस्था आएको समेत बताउँदै अन्ततः उनले प्रधानमन्त्री बाह्य शक्तिको हितमा लाग्दा अस्थिरता झनै बढेको आरोप लगाएका छन्। दर्शक महानुभावहरू यसैबीच यता बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणका विषयमा महानिधिवक्ता दीनानाथ मणि पोखरेल र नेपाल प्रहरीका आइजी वसन्त बहादुर कुँवर बीच छलफल भएको छ। आइतबार भएको छलफलमा आवश्यक देखिए पूर्व प्रधानमन्त्रीहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउन महानिधिवक्ता पोखरेलले निर्देशन दिएका छन्। पोखरेलले एक कार्यक्रममा कुराकानी गर्दै भने सर्वोच्च अदालतको फैसलापछि अनुसन्धानको दायरा फराकिलो भएको र आवश्यक देखिएका जो कोहीलाई पनि अनुसन्धानको दायरामा ल्याउन खुल्ला रहेकाले सोही अनुसार अगाडि बढ्न भनेका छौँ उनले बताएका हुन्। सोमबारको भेटलाई नियमित भएको बताउँदै पोखरेलले छलफल भने सर्वोच्च अदालतको फैसलापछिको विकसित घटनाक्रमका विषयमा केन्द्रित भएको समेत बताएका हुन्। आइतबार कुमार चुडाल र अनिल कुमार सिन्हाको इजलासले मध्य परिषदको निर्णयमाथि पनि अनुसन्धान गर्न आदेश दिएको थियो। त्यसपछि दुई पूर्व प्रधानमन्त्रीहरू डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालमाथि अनुसन्धान गर्ने बाटो खुला भएको छ। उनीहरूलाई कति बेला प्रहरीले पक्रिन्छ त्यो भने हेर्न बाँकी रहेको छ।
दर्शकबिन यसैबीच यता चुनावी खर्च सार्वजनिक नगर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका 4 जना सांसदलाई जरिवाना नगर्न उच्च अदालतले आदेश दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका 4 सांसदलाई निर्वाचनको खर्च नबुझाएको भन्दै निर्वाचन आयोगले गरेको 15,000 जरिवाना कार्यान्वयन नगर्न उच्च अदालत पाटनले आदेश दिएको छ। उच्च अदालत पाटनले दिएको यस अघिकै अल्पकालीन अन्तरिम आदेश कायम राखेको छ। सोमबार न्यायाधीश द्वय मोहन शर्मा र पौडेल र सुदर्शन पाण्डेको संयुक्त इजलासले सोमबार उक्त आदेश गरेको बताइएको छ। यसअघि भएको प्रारम्भिक सुनवाईमा निर्वाचन आयोग विरुद्ध अल्पकालीन अन्तरिम आदेश जारी भएको थियो। आजको इजलासले साउन 15 गते भएको उक्त आदेशलाई निरन्तरता दिएको छ। दर्शकबिन आयोगले प्रतिनिधि सभा र प्रदेश सभामा उम्मेदवारले खर्च विवरण सार्वजनिक गरेर आफूलाई जानकारी नगराएको भन्दै त्यसो जनै 15,000 रुपियाँ जरिमाना गर्ने निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध राष्ट्रपाका 4 सांसद सोभिता गौतम, विराजभक्त श्रेष्ठ, शिशिर खनाल र गणेश पराजुली अदालत पुगेका थिए। दर्शकबिन यसैबीच यता संसद अवरोध हुँदा जनताका आवाज रोकिएको सभामुख देवराज घिमिरेले बताएका छन्। सभामुख देवराज घिमिरेले सदनमा अवरोध हुँदा जनताको आवाज रोकिएको बताएका हुन्। संसद अवरोध हुँदा जनताका आवाज रोकिएका छन्। मनानीहरूले प्राकृतिक विपद लगायतका धेरै जनसरकारका विषय सदनलाई जानकारी दिन सक्नु भएको छैन। नयाँ बानेश्वर स्थित आफ्नै कार्यकक्षमा बसेको प्रमुख 3 दलका शीर्ष नेताहरूसँगको छलफलपछि सभामुख देवराज घिमिरेले बताएका थिए। सदनमा जारी अवरोध खुलाउने विषयमा मंगलबार दिउँसो 3 बजी बानेश्वरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, प्रमुखको विपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, प्रमुख 3 दलका प्रमुख सचेतक र सचेतकहरूसँग छलफल बसेका थिए। त्यस अगाडि 12:30 बजे नेताहरू सीमा दरबार स्थित सभामुखको कार्यकक्षमा छलफलमा बसेका थिए। दुवै छलफल निष्कासनविहीन भएपछि सोमबार दिउँसो 4 बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक बस्दै नबसी मंगलबार दिउँसो 3 बजेका लागि स्थगित भएको छ। राजस्व अनुसन्धान विभागले साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गैरकानुनी रूपमा सुन बरामद गरेको थियो। यस सम्बन्धमा उच्च स्तरीय छानबिन बनाउनु पर्ने नेकपा एमालेले माग गर्दै आएको छ, तर यति बेला भाँड भैलो मच्चिएको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले भने सुन तस्करी प्रकरणमा सरकारको छानबिन प्रतिवेदन आइसकेपछि मात्रै उच्च स्तरीय छानबिन समिति बनाउन सकिने बताएका हुन्। नयाँ बानेश्वर स्थित सोमबार सङ्घीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उपमहासचिव शर्माले सुन तस्करी प्रकरणको जालो पत्ता लगाउन सरकार लागि परिरहेको बताएका छन्। उनले सरकारको छानबिन रिपोर्ट आएपछि चित्त नबुझेनमा आफै मात्रै उच्च स्तरीय छानबिन समिति बताउन सकिने बताएका छन्। उनले भने अहिलेको अवस्थामा सरकारले गरेको छानबिनलाई सहयोग गर्नुपर्ने समेत बेला भएको बताएका हुन्। बरु सरकारलाई निश्चित समयभित्र छानबिन गरिसक्नु भनेर समय तोक्न दिनु उनको भनाइरहेको छ। सांसद ठप्प पार्नु हुँदैन, सांसद खोल्नु पर्दछ। धेरै इस्युहरू छन्, यति बेला ती इस्युहरूलाई यहाँ उजागर गर्नुपर्दछ। उनले भने हामीले प्रतिपक्षी दललाई बारम्बार के अनुरोध गरेका छौँ भने यो सांसद खोल्नुका लागि सहजीकरण गरिदिनुहोस्, मन्त्रीहरूको जवाब सुनौ, उहाँहरूको जवाब सुनेर हामी अगाडि बढाउला भनेर सरकारको तर्फबाट भनिराखेका छौँ। उनले भने सभामुखले भनिरहनु भएको छ, हाम्रो तर्फबाट सांसद खोल्न दिनदिनै पहल भइरहेको छ। प्रधानमन्त्रीले प्रतिपक्षी दलका नेताहरूसँग भेटिराख्नु पनि भएको छ, छलफल पनि भइरहेको छ। हामी छिटोभन्दा छिटो संसद चलाउन चाहन्छौँ। सरकारले पक्रिसकेपछि त्यसलाई कसरी यो सुन आइसकेको छ भनेर जालो पत्ता लगाउँदैछ त त्यो छानबिनको रिपोर्ट आइसकेपछि चित्त नबुझ्दा आवश्यक पर्दा अधुरो हुँदा भोलि उच्चस्तरीय समिति बनाएर थप छानबिन गर्न आवश्यक होला कि भनेर नेकपा एमालेलाई उनले बताएका छन्। दर्शक महानुभावहरू यसैबीच यता उच्च अदालत पाटनले काठमाडौँका व्यापारिक कम्प्लेक्सहरूलाई ग्राहकसँग पार्किङ शुल्क उठाउने बाटो खोलिदिएको छ। यो सँगै काठमाडौँका मेयर बालेन्द्र शाहको हार भएको छ। काठमाडौँ महानगरपालिकाले व्यावसायिक कम्प्लेक्सहरूले ग्राहकहरूसँग पार्किङ शुल्क उठाउन पाउने कानुनी व्यवस्था गरेको छ। उक्त निर्णय विरुद्ध व्यावसायिकहरूले दिएको रिटमाथि सुनवाई गर्दै सोमबार न्यायाधीश राजेन्द्र खरेलले एकल इजलासले काठमाडौँ महानगरपालिकासँग लिखित जवाफ माग गरेको छ। त्यस्तै 30 साउनमा दुवै पक्षलाई अन्तरिम आदेशका लागि छलफलमा बोलाएको हो। तर 30 साउनसम्म व्यापारिक कम्प्लेक्सहरूभित्र पनि रहने पार्किङ स्थलहरूमा पार्किङ शुल्क लिने सम्बन्धमा कुनै हस्तक्षेप नगर्न काठमाडौँ महानगरपालिकाका नाममा अल्पकालीन अन्तरिम आदेश दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन अन्ततः काठमाडौँका मेयर बालेन्द्र शाहहरूले दोकान तथा कम्प्लेक्सका अगाडि भएका पार्किङहरूमा गाडी राख्दा शुल्क नलाग्ने भनेर घोषणा समेत गरेका थिए।
दर्शकबिन यसैबीच यता नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गणतन्त्र ल्याए पनि जनतालाई साथ दिन नसकेको स्वीकार गरेका छन्। सोमबार काठमाडौँमा आयोजित भू राजनीतिकले नेपालमा पर्ने असर, नयाँ पुस्ताको आगामी कार्यभार विषयक नयाँ पुस्ताले खुल्ला बहस कार्यक्रममा डाक्टर बाबुराम भट्टराईले देश बलियो नबने गणतन्त्र राष्ट्रियता केही पनि नरहने समेत बताएका हुन्। नेता भट्टराईले लोकतन्त्र गणतन्त्र त ल्याइयो तर जनतालाई साथ दिन सकिएन, हिमाल पहाड तराईका मानिसहरूलाई जोड्ने काम भएन, मुख्य रूपमा आर्थिक विकास र समृद्धिले सबै नयाँ पुस्ताहरूलाई यहाँ एउटा सपना पूरा गर्न सकिन्छ भन्ने देखाउन सकिएन भने देश बलियो बन्दैन, देश बलियो रहँदैन। उनले भने यसले न गणतन्त्र रहन्छ न त राष्ट्रियता रहन्छ। डाक्टर बाबुराम भट्टराईले देश छोडेर विदेश जाने युवाहरूको लहर एकदमै डरलाग्दो भएको बताउँदै यस्तो बेला राजनीतिको प्रश्न गम्भीर भएर आउन जस्तो लागेको पनि उनको अनुमान रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता सुरुङ मार्ग ब्रेक थ्रू सँगै यातायातमा नयाँ युगको सुरुवात भएको छ। दर्शकबिन नागढुङ्गा सुरुङ निर्माण आयोजना अन्तर्गत अल्पकालीन उद्धार सुरुङ रेस्क्यु टनेलको सोमबार ब्रेक थ्रू भएको छ। उक्त सुरुङ मार्ग वारपार छिचोलिएसँगै मुलुकको यातायात क्षेत्रमा नयाँ युगको सुरुवात भएको बताइएको छ। नेपालको यातायात क्षेत्रको पहिलो आधुनिक सुरुङ मार्ग निर्माण थालिएको 3 वर्ष 7 महिनामा अल्पकालीन सुरुङको आज ब्रेक थ्रू गरिएको हो। नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग अन्तर्गत उक्त सुरुङको आज भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश जुवाला, नेपालका लागि जापानी राजदूत किकुता याकुताले दुवै देशको सांस्कृतिक अनुसार पूजा गरेर ब्रेक थ्रू गरेका हुन्। सो अवसरमा भौतिक राज्य मन्त्री नन्द चपागाई, सडक विभागका महानिर्देशक सुनिल कुमार ढकाल, महामन्त्रालयका सचिव केशव कुमार शर्मा, सञ्चारकर्मी, सो क्षेत्रका स्थानीय तथा प्रमुख लगायत सुरुङभित्रै सहभागी रहेका थिए। मुख्य सुरुङ सिचल्न बाँकी नै भए पनि अल्पकालीन सुरुङ भने सिचुलिएको हो। अल्पकालीन मुख्य उद्धार सुरुङको सफल ब्रेक थ्रू उत्सवका अवसरमा मन्त्री ज्वालाले यो शुभारम्भ ऐतिहासिक र गौरवपूर्ण दिन भएको बताउँदै उनले केही समयपछि मुख्य सुरुङको पनि ब्रेक थ्रू हुने र 1 वर्षमा सुरुङ मार्गमा यातायात सवारी साधन चल्ने समेत उनले ठोकुवा गरेका हुन्। दर्शकबिन यसैबीच यता ललिता निवास जग्गा प्याम भित्रको जग्गा हिनेमिना प्रकरणमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य विजय कुमार गक्सेदार विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। काठमाडौँ जिल्ला अदालतले आइतबार गक्सेदार सहित 4 जना पूर्व मन्त्रीहरू विरुद्ध पक्राउ पूर्जी जारी गरेको केन्द्रीय अनुसन्धान ब्युरोका 1 जना अधिकृतले जानकारी दिएका छन्। ब्युरो स्रोतका अनुसार पूर्व मन्त्रीहरू डम्बर बहादुर श्रेष्ठ, चन्द्रदेवी जोशी र सञ्जय कुमार शाह विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। ललिता निवासको सरकारी जग्गा हिनेमिनाका प्रकरणमा पूर्व मन्त्रीहरूले सरकारी लिखित कृत्य गरेर व्यक्तिको नाममा लैजान भूमिका खेलेको आरोप रहेको छ। दर्शकबिन विजय कुमार गक्सेदार 2067 सालमा भौतिक योजना तथा निर्माण मन्त्री रहेका थिए। 2067 असारमा भौतिक योजना तथा निर्माण मन्त्रालयमा शाखा अधिकृत हुँदा हाल सञ्चार मन्त्रालयका सचिव कृष्ण राउतले विशिष्ट व्यक्तिहरूको निवास विस्तार सम्बन्धमा गुरु योजना तयार गर्ने प्रस्तावको टिप्पणी उठाएको बताइएको छ। राउतले उठाएको टिप्पणीलाई तत्कालीन सहसचिव नारायण गोपाल मङ्गोलले राय सहित भौतिक योजना तथा निर्माण मन्त्रालयका तत्कालीन सचिव दीप बस्नेतको पेश गरेका हुन्। बस्नेतले राय सहितको प्रस्ताव सदर गरेर मन्त्री विजय कुमार गक्सेदार कहाँ पेश गरेका हुन्। सो प्रस्तावमा राज्य मन्त्री सञ्जय शाह र उपप्रधान एवं गृहमन्त्री गक्सेदारले सदर गरेर मन्त्री परिषदमा लगेको बुझिएको छ। अन्ततः काङ्ग्रेसका विजय कुमार गक्सेदार सहित 4 पूर्व मन्त्री विरुद्ध पक्राउ पूर्जी जारी भएपछि यति बेला भ्रष्टाचारी नेताहरूको भागाभाग भएको छ। दर्शकबिन यसैबीच यता पोखरामा आँखा पाक्ने रोग फैलिएको छ। एकै दिन 1000 भन्दा बढी संक्रमण भेटिएका छन्। कुनै बेला सेतो पुतलीको झुसले आँखामा हुने संक्रमण सपुका बिरामीले पोखराको हिमालय आँखा अस्पताल भरिभरै हुन्थ्यो। यति बेला भने आँखा पाक्ने रोग एडिनो भाइरस कन्जन्टिभिटीका बिरामीहरूले अस्पताल भरिएको छ। आँखा पाक्ने रोगले बिरामीहरूको सङ्ख्या यही सातामा मात्रै तेब्बरले बढेको छ। औसतमा 400-500 बिरामी आउने अस्पतालमा पछिल्लो 2 दिन यता मात्रै 1000 भन्दा बिरामी आँखा पाक्ने रोगको उपचार गर्न अस्पताल आएका छन्। पछिल्लो समय यो रोग यति तीव्र रूपमा फैलिएको छ कि त्यसलाई नियन्त्रण गर्न भनेर पालिकाहरूले विद्यालय नै बन्द गर्न थालेका छन्। नवलपुरको कावासोती नगरपालिका र होप्सीकोट गाउँपालिकाले सोमबार नै 4 दिनका लागि भनेर
विद्यालय बन्द गरेका छन्। तनहुँको सुप्ल गण्डकी नगरपालिका स्थित खैरेनी माध्यमिक विद्यालय र पञ्चमुनि देवी माध्यमिक विद्यालय बन्द गरिएका छन्। खैरेनीटार माध्यमिक विद्यालय साउन 24 गतेसम्म बन्द भएको छ भने पोखरामै पनि राम बजारमा रहेको एक विद्यालय बन्द गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सत्तारूढ दल गठबन्धन र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राप्रपालाई निषेध गर्दै संसदीय समितिको सभापति भागभण्डा गरेका छन्। संघीय संसदमा 13वटा राजनीतिक दलको प्रतिनिधित्व छ भने 12वटा विषयगत समितिको नेतृत्व रिक्त रहेको छ। निरन्तरको छलफलपछि प्रमुख दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रले संसदीय समितिमा सभापति भागभण्डा गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचेतक महेश बर्तौलाका अनुसार नेकपा एमाले 3वटा समितिको सभापति लिने सहमति भएको छ। प्रतिपक्षी दल नेकपा एमाले सार्वजनिक लेखा समितिको सभापतिमा नेकपा एमालेको दाबी स्वाभाविक रहेको छ। यसबाहेक प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको नेतृत्व पाउने बताइएको छ। दुवै सदनको संयुक्त समिति राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिको सभापति पनि नेकपा एमाले पाउने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच अन्ततः संसदीय समितिको सभापतिमा रासपा र राप्रपालाई निषेध गरिएको छ। 3 ठूला दलले हाली मुहाली गरेका छन्। दर्शकबिन यसैबीच यता पोखरा महानगरपालिकाले लामे आहालमै मङ्गलबारदेखि फोहोर लैजाने भएको छ। अवरोध भए बल प्रयोग गर्ने बताइएको छ। पोखरा महानगरपालिकाले मङ्गलबारदेखि फोहोर उठाउने भएको छ। महानगरपालिकाले गत 12 दिनदेखि नउठेको फोहोर मङ्गलबारदेखि उठाउने तयारी गरेको महानगरपालिकाले बताएको छ। महानगरले फोहोर उठाएर पोखरा महानगरपालिका 32 लामे आहालमा लगेर फोहोर फाल्ने भएको छ। जिल्ला सुरक्षा समितिका अध्यक्ष एवं कास्कीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेको अध्यक्षतामा बसेको बैठकले लामे आहालमा लगेर व्यवस्थापन गर्ने निर्णय गरेको महानगरपालिकाका प्रवक्ता मोतीलाल तिमल सिन्हाले जानकारी दिएका छन्। फोहोर व्यवस्थापनमा आवश्यक सुरक्षा प्रदान गर्ने निर्णय जिल्ला सुरक्षा समितिको निर्णयले गरेको बताइएको छ। यसैबीच सुरक्षा प्रदान भए भनिए पनि खासमा अवरोध भए बल प्रयोग गर्ने अर्थात् प्रहरी परिचालन गर्ने हो। तर महानगरपालिकाका प्रवक्ता तिमल सिन्हाले स्थानीयबाट अवरोध नहुने र बल प्रयोग गर्नु नपर्ने विश्वास व्यक्त गरेका छन्। महानगरपालिकातर्फ गरिएका 16 बुँदे प्रतिबद्धता अक्षरंश पालना हुने पनि महानगरका प्रवक्ता तिमल सिन्हाले बताउँदै फोहोर व्यवस्थापन गर्दा दिनदिनै माटोले पुर्नुपर्ने प्रतिबद्धता झनै कडाइका साथ पालना गरिने उनको भनाइरहेको छ। स्थानीयसँग गरिएको कुनै पनि प्रतिबद्धता पालना गर्न महानगरपालिकाबाट कमजोरी हुने छैन उनले बताएका छन्। उच्च अदालत पोखराले आइतबार महानगरपालिकालाई लामे हालमा फोहोर फाल्न कानुनी बाटो खुल्ला गरेको थियो। स्थानीय रबिन केसी सहित 3 जनाले लामा हालमा फोहोर फाल्न रोक्न अन्तरिम आदेश माग गर्दै पोखरा महानगरपालिका विरुद्ध उच्च अदालतमा पोखरामा साउन 11 गते रिट दिएका थिए। दर्शकबिन यसैबीच सञ्चार तथा सूचना मन्त्री रेखा शर्माले सामाजिक सञ्जाल नियमनका लागि नियमावली बनाउन लागेको बताएकी छिन्। सोमबार भक्तपुरमा एक कार्यक्रममा उनले सामाजिक सञ्जालका कारण कतिपय मान्छेहरूले सुसाइड गर्ने अवस्थामा पुगेको भन्दै यसको नियमनका लागि नियमावली बनाएर भए पनि जाने बताएकी छिन्। उनले सामाजिक सञ्जालका कारण अहिले डरलाग्दो स्थिति सिर्जना भएको बताउँदै नियमावलीका लागि मन्त्रालयमा छलफल भइरहेको पनि जानकारी दिएका छन्। जलहरीबारी सांसदमा प्रश्न उठ्यो, केपी शर्मा ओलीलाई टाउकोदेखि पैतालासम्म पुरै सुई लगाइदिनु पर्ने हो प्रश्न गरिन्। त्यो त गर्नुपर्ने विषय त थिएन नि। प्रधानमन्त्री भारत भ्रमणमा आउँदा भैँसी चढाइदिनु पर्ने हो, त्यस्तो गर्नुपर्ने होइन नि। त्यति मात्रै होइन, कतिपय मान्छेहरू सुसाइड गर्ने अवस्थामा पुगेका छन् उनले भने। भर्खरका किशोर किशोरीहरू कसले कहाँ फोटो खिच्यो कहाँ थाहा हुँदैन। अहिले डरलाग्दो स्थिति बनेको छ। हामी यहाँ लेभलका आएका छौँ, त्यति फोटो खिच्न पनि आउँदा रहेछन्। कति फोटो खिच्यो गयो त्यो मान्छे कहाँ के गर्यो पनि थाहा हुँदैन अनि के गरिरहेको छ पनि थाहा हुँदैन। भोलि त्यसले कतै गरिदियो भने योसँग फोटो खिचेको थियो भनेर सार्वजनिक गरिदिने हो भनेर भोगेर जाने स्थिति भएकोले बताएका छन्। यसैबीच अहिले सामाजिक सञ्जाललाई व्यवस्थापन गर्ने भनेर कानुन नभएको अवस्थामा एउटा नियमावली बनाएर भए पनि जाने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता सांसदमा पठाउन मन्त्री परिषदबाट पारित भएको शिक्षा विधेयकलाई लिएर थारू समुदायहरूले आपत्ति जनाएका छन्। थारू, मधेसी, मुस्लिम, दलित, आदिवासी समुदाय अलग अलग क्लस्टर सूचीकृत गरी आरक्षणको व्यवस्था गर्नुपर्ने संवैधानिक व्यवस्था रहे पनि सङ्घीय शिक्षा ऐन संशोधन गर्न बनेको विधेयकमा मधेसी, आदिवासी जनजाति, दलित, पिछडा वर्ग वा अल्पसङ्ख्यक मुसलमान समुदाय र थारूहरूलाई 22% आरक्षणको व्यवस्था गरी तराई मधेस
प्रदेशका नाममा सुनियोजित रूपले थारूहरूको अस्तित्व पहिचान र अधिकार समाप्त गर्न खोजिरहेको उनीहरूले आपत्ति जनाएका छन्। हिजो सोमबार रोपड़ क्लबमा नेपालमा पत्रकार सम्मेलन गर्दै उनीहरूले उक्त शिक्षा विधेयक थारू समुदायका लागि स्वीकार्य नभएको बताउँदै थारू समुदायबाट मन्त्रीमण्डलमा प्रतिनिधित्व गरेकाहरू पनि दास मानसिकताबाट गुज्रिरहेको उनीहरूको आरोप रहेको छ। यसैबीच उनले भने यता स्थितिमा शिक्षा विधेयक पारित गर्न खोजिएमा सरकारले कडा मूल्य चुकाउनु पर्ने उनको चेतावनी रहेको छ। थारू हट 1 का राष्ट्रिय मोर्चाका संयोजक शरण चौधरीले राज्यले थारू समुदायमाथि पटक पटक शोषण गरेको समेत गम्भीर आरोप लगाएका छन्। यसैबीच उनले मन्त्री परिषदले पारित गरेको शिक्षा विधेयकप्रति थारूहरू समुदायले आपत्ति जनाउँदै यो फिर्ता नगरी सरकार ढल्ने चेतावनी दिएका छन्।